एप्पलले आइफोन 14 लन्च गरेको 1 इयर पछि आइफोन 15 लन्च गरेको छ। एप्पलले सेप्टेम्बर 2023 मा आइफोन 15 का सिरिज लन्च गरेको हो, जसमा आइफोन 15, आइफोन 15 प्लस, आइफोन 15 प्रो र आइफोन 15 प्रो मैक्स रहेका छन्। आजको भिडियोमा हामी आइफोन 15 मा विगतका आइफोनका सिरिजहरू भन्दा के डिफरेन्स छ भन्ने टपिकमा कुरा गर्छौं। पछिल्ला आइफोन्सका मोडल्सहरू भन्दा नयाँ आइफोन 15 को मोडल्सहरूमा एक्सपेन्डेड फिचर्सहरू रहेका छन्, इन्क्लुडिङ मोर एडभान्स क्यामेरा टेक्नोलोजी, अ बेटर डिस्प्ले एन्ड अ फास्टर A17 चिप। आइफोन 15 मा रहेको डिस्प्ले साइजको कुरा गर्नुपर्दा सेम एज आइफोन 14 नै रहेको छ, जुन 6.1 इन्च सुपर रेटिना XDR हो। तर आइफोन 15 प्लस र आइफोन 15 प्रो मैक्स को डिस्प्ले साइज 6.7 इन्च रहेको छ। आइफोन 15 र आइफोन 15 प्रो डिफरेन्स मटेरियलबाट बनेका छन्। आइफोन 15 को कुरा गर्नुपर्दा एल्युमिनियम को युज भएको छ र यसमा धेरै कलर अप्सन्सहरू पनि रहेका छन्, जसमा पिङ्क, सफ्ट येलो, लाइट ग्रीन, पेल ब्लू वा ब्ल्याक छन्। अब आइफोन 15 प्रो को कुरा गर्नुपर्दा यो मोडल्सहरूमा टाइटानियम को युज भएको छ, जुन स्पेसक्राफ्टमा पनि युज हुने गर्छ। यसमा न्यू टाइटानियम कलर्स इन्क्लुडिङ व्हाइट, ब्ल्याक, नेचुरल एन्ड ब्लू रहेको छन् र टाइटानियम स्टेनलेस स्टिल भन्दा वेटमा कम हुने भएकाले एप्पल्सको आइफोन 15 प्रो मोडल्सहरूमा यसको पछिल्ला मोडल्सहरू भन्दा वेटमा लाइट पनि हुन्छ। आइफोन 15 को मोडल्सहरूमा लाइटनिङ पोर्टको युज नभई USB-C पोर्टको युज हुने भएको छ र आइफोन 15 प्रोमा USB 3 ट्रान्सफर स्पिड हुन्छ, जसले 10 GB पर सेकेन्डको स्पिडमा फाइल ट्रान्सफर हुनेछ। यसैको कारण चार्जिङ पनि USB-C केबलबाट नै गर्न सकिन्छ। आइफोन 15 को कम्पोनेन्ट्सहरूको कुरा गर्नुपर्दा आइफोन 15 मा A16 बायोनिक चिप र आइफोन 15 प्रोमा A17 प्रो चिप रहेको छ। यसैको कारण दुईवटै मोडल्सहरू फास्ट छन्। तर कम्पेयर गर्नुपर्दा आइफोन 15 भन्दा आइफोन 15 प्रो इज बेटर सुटेड फर ग्राफिक्स एन्ड गेमिङ। यससँगै आइफोन 15 को प्रो र प्रो मैक्स मोडल्सहरूमा कस्टमाइजेबल एक्सन बटन पनि एड भएको छ, जसले म्युट स्विचलाई रिप्लेस गर्छ। यसबाट हामीले मल्टिपल फङ्सन्सहरू जस्तै लन्चिङ द क्यामेरा, टर्निङ अन फ्ल्यास लाइट, रेकर्डिङ अ भोइस मेमो वा एक्टिभेटिङ अ सर्टकट यी मध्ये कुनै एक फङ्सन्स युज गर्नको लागि हामीले एक्सन बटनको युज गर्न सक्छौँ। अब आइफोन 15 मा रहेको क्यामेराको बारेमा कुरा गर्नुपर्दा आइफोन 15 मा 48 मेगापिक्सलको वाइड र 12 मेगापिक्सलको अल्ट्रा वाइड क्यामेरा रहेको छ। त्यस्तै आइफोन 15 प्रो को कुरा गर्नुपर्दा 48 मेगापिक्सलको वाइड, 12 मेगापिक्सलको अल्ट्रा वाइड र 12 मेगापिक्सलको 3x टेलिफोटो लेन्स रहेको छ। आइफोनको आइफोन 15 प्रो र आइफोन 15 प्रो मैक्समा 3 वटा क्यामेरा रहनेछ। एप्पलले आइफोन 15 मा सेकेन्ड जेनेरेसनको अल्ट्रा वाइड ब्यान्ड चिप एड गरेको छ, जसबाट 3x लङ्गर रेन्जमा रहेको आइफोनसँग कनेक्ट गर्न सकिन्छ। आइफोन 15 को ऱ्याम र स्टोरेजको कुरा गर्नुपर्दा 6GB ऱ्याम र 128GB, 256GB र 512GB स्टोरेज रहेको छ। त्यस्तै आइफोन 15 प्रो को कुरा गर्नुपर्दा 8GB ऱ्याम र 128GB, 256GB, 512GB र 1TB स्टोरेज रहेको छ। अब आइफोन 15 र आइफोन 15 प्रो को प्राइसको बारेमा कुरा गर्नुपर्दा आइफोन 15 को 128GB स्टोरेज भएको मोडल्सको लागि $799, 256GB स्टोरेज भएको मोडल्सको लागि $899, त्यस्तै 512GB स्टोरेज रहेको मोडल्सको लागि $1099 प्राइस रहेको छ। अब आइफोन 15 प्रो को प्राइसको कुरा गर्नुपर्दा 128GB स्टोरेज भएको मोडल्सको लागि $999, 256GB स्टोरेज भएको मोडल्सको लागि $1099, 512GB स्टोरेज भएको मोडल्सको लागि $1299, त्यस्तै 1TB स्टोरेज भएको मोडल्सको लागि $1499 रहेको छ। आइफोन 15 लाई आजसम्म आएका मोडल्सहरू मध्ये सबैभन्दा बेस्ट मोडल पनि भन्न सकिन्छ। आशा छ आजको भिडियो तपाईहरुलाई मन पर्यो होला। यदि यो भिडियो मन परेमा भिडियोलाई लाइक र शेयर गरिदिनु होला र
हाम्रो च्यानल आभा टेक्नोलोजीलाई सब्स्क्राइब गर्न पनि नबिर्सनुहोला।